नारायणी हस्पिटल वीरगंज। हेलो एभ्रिबडी, म चाहिँ डाक्टर नरोत्तम झा। म चाहिँ नारायणी अस्पताल वीरगंजमा चाहिँ 2021 जनवरीदेखि 2023 जनवरीसम्म बन्डिङ स्कलरसिप बन्डिङमा काम गरेको डाक्टर हो र मैले चाहिँ त्यहाँ काम गर्दाखेरि जब छिरे हेरेँ एकदम मजाको यस्तो ड्यामेज ओटी अपरेसन थिएटर लास्टै ड्यामेज। यो भिडियो मैले आफ्नो धेरै डक्टर सोसाइटीहरूमा राखेर 1.5 साल पहिला मैले पहिला पनि आवाज उठाएको हो वीरगन्जको नारायणीको लागि। अहिले सायद चेन्ज गरेछन् यो भिडियो हेरेपछि लाजैले। अनि मैले आफ्नो डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्टलाई सोद्धाखेरि यसरी नै हुँदो रहेछ भनेपछि वीरगन्ज चाहिँ यसरी नै सञ्चालन हुँदो रहेछ अरे। यहाँ न कसैको बाउ छ, यहाँ न कसैको आमा छ। नारायणी अस्पताल भनेको ठुलो पोलिटिक्स हो नेपालकै हिस्ट्रीमा। यो चाहिँ अब पहिलादेखिको को नेता आए, को मेयर आयो, को सांसद आयो वीरगन्जमा, कसले के गर्यो त्यो भन्दा पनि नारायणी अस्पतालमा डक्टरहरूको चाहिँ टाइमिङ चाहिँ कति हो, ओपिडी टाइमिङ चाहिँ कति हो, कति बजेसम्म डक्टर बस्नुपर्छ। त्यसपछि 1 सालसम्म 1.5 सालसम्म बालेनकै सङमा यस्ता स्ट्याटसहरू म राख्न थालेँ। अनि हेर्न सक्नुहुन्छ। र नारायणी अस्पतालमा चाहिँ कुन अस्पतालसँग कम्पेयर गर्दा नारायणी अस्पतालको कम्पेरिजन हुनुपर्ने, कति बेडेड अस्पताल हो, मलाई जतिसम्म लाग्छ 300 बेडेड भनेर देखाएको चाहिँ जमाना भइसक्यो। तर मैले काम गर्दा त्यहाँको स्थिति चाहिँ एकदम दयनीय थियो। मलाई त्यहाँ अपरेसन लाउँदा कतिवटा बिग्रेको भेन्टिलेटरबाट एनेस्थेसिया वर्क स्टेसन भन्छन् त्यसमा चाहिँ कतिवटा हामीले जेनरल एनेस्थेसिया पुरै बेहोस गरेर लगाइए थियो। तर मैले चाहिँ जहिले पनि बिरामी वीरगन्जको बिरामी अगर त्यहाँ आउँथ्यो भने म तिनीहरूलाई भन्थेँ जा मेसुनिर र मेसुको कलर पक्रेर पनि भन् कि यो तेरो सुविधा किन दिँदैनस्। तर अब खोइ त्यहाँ जागरुकता भन्ने कम छ होइन, कसैलाई पनि चेतना नै छैन कि यो मेरो हक हो क्या। वीरगन्जको एजुकेसन लेभलदेखि लिएर होइन, र मेन कुरा यहाँको मान्छेहरूलाई धेरै थाहा छैन यो मेरो हक हो क्या। त्यही कुरा प्राइभेटमा सेटिङले गराउँछन् होइन, त्यही कुरा प्राइभेट अस्पतालमा चाहिँ चेकअप गराउँछन् क्या। नारायणी अस्पतालको सुधार चाहिँ अगर अब भएन भने कहिले हुन्छ। नारायणी अस्पताल हाम्रो वीरगन्जको धेरै पुरानो अस्पताल हो, सायद 131 कि 32 वर्षको अस्पताल हो। त्यो दिन धेरै पहिला उसको इनागुरेसन पनि भएको थियो, एनिभर्सरी भनेर। त्यसमा मैले गाना पनि गाएको थिएँ, यो जिन्दगानी नेपथ्य हो होइन। 131वाँ वर्ष भएको थियो नारायणीको इनागुरेसन। सबै नेता त्यही छन्, म पनि गाना गाइरहेको छु। अनि त्यो दिन प्रदीप यादव पनि आउनुभएको थियो, अजय चौरसिया पनि आउनु थियो, बिना जसवाल पनि आउनु थियो, सबैजना आउनुभएको थियो। मस्त चेयर लागेको थियो टमाटम होइन, सबैजना आउनुभयो त बसेको थियो। मैले पनि मस्त त्यहाँबाट आफ्नो डक्टरहरूको हकितको लागि जुन हिसाबले डक्टरहरूको हकितको लागि पनि भनेको थिएँ, किनकि त्यो बेला डक्टरहरूलाई बहुत पेलाइ हुन्थ्यो क्या। तर त्यहाँ चाहिँ बिरामीहरू धेरै दुःखमा क्या हेर्दाखेरि होइन। मैले त त्यहाँको बिरामीहरूलाई भन्थेँ पनि गएर मेसुलाई कुन नम्बर वार्डको हुनुहुन्छ तपाईँ, गएर मेसुलाई बजा, मेसुलाई बजाएपछि तेरो यहाँ काम भइहाल्छ। मैले धेरैलाई भनेको छु। र आफू जति म र मेरो कलिग हुनुहुन्थ्यो डाक्टर जितेन्द्र, उहाँले मिलेर जति काम गर्न सकिन्थ्यो पनि एनेस्थेसिया काम गरियो, आइसियुमा पनि काम गरियो, ओटीमा पनि काम गरियो। र हाम्रो एनेस्थेसिया टेक्निसियन पनि हुनुहुन्छ, उहाँहरू हामी जतिको काम गर्नुहुन्थ्यो। कमन केसेसहरू सिएसहरू उहाँहरूले नै सोली हेरिदिनुहुन्थ्यो, सायद अहिले पनि हेर्नुहुन्छ है। त्यो उहाँहरू यति एक्सपिरियन्स चाहिँ हुनुहुन्छ। र डिपार्टमेन्ट भनेको त्यहाँ नारायणी अस्पतालको डिपार्टमेन्ट भनेको मलाई चाहिँ टोटली फेक डिपार्टमेन्ट लाग्यो। मैले मन्त्रालयमा आफ्नो चिठी बुझाउँदाखेरि हाम्रो 2 वर्षको चिठी चाहिँ बुझाउनु पर्दो रहेछ। यो कस्तो एक्सपिरियन्स लिनुभयो त्यहाँ भएको। मैले त्यहाँको ऱ्याङ्किङ 0 यो हुनुपर्छ सर राम्ररी बजाएर आएको थिएँ। हेर्न सक्नुहुन्छ, ट्रेनिङको बारेमा सोधेछन्, ट्रेनिङ नै भएन भने त्यसको एक्सपिरियन्स के म बताउँ। हेर्न सक्नुहुन्छ त्यहाँ डटी पोलिटिक्स नारायणीमा भएको र मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको गैर जिम्मेवारीको बारेमा पनि मैले खुलासा गरेछु। त्यहाँ रोशन पोखरेल हुनुहुन्थ्यो होइन। रोशन पोखरेल सरलाई मैले राम्ररी त्यहाँ आधा घन्टा कि 1 घन्टा मलाई कुराउनु भयो, तर म कुरेर पनि त्यहाँ गएर कम्प्लेन पनि गरेको थिएँ। उहाँले भने मसँग केही हुन सक्दैन बाबु होइन, मसँग केही हुन सक्दैन भनेपछि अब त्यहाँको सचिव भनेर
मसँग केही हुन सक्दैन भनेर भन्नुभएको त म त बुझिसकेँ। सब बाजा बजाइरहेछन् होइन। र अरू पनि कृष्णा भन्ने पनि एउटाजना कोही हुनुहुन्थ्यो होइन, उहाँले पनि अब यसो सुन्दाखेरि एचओडी मेरो उहाँको साथी नै रहेछ क्या। मैले आफ्नो एचओडीको कम्प्लेन गर्न गएको तर उहाँको साथी नै पऱ्यो क्या। तर पनि मैले बजाउनु चाहिँ बजाएँ क्या होइन। अब यस्तो यस्तो कुराहरू छ होइन। डिपार्टमेन्ट काम गर्ने नगर्ने होइन, अर्थोपेडिक्सको 2 दिन मात्रै होइन, सर्जरीको 1 दिन 2 दिन मात्रै होइन, युरो सर्जन पहिलेदेखि थियो होइन। युरो सर्जन हाम्रो मेसु नै युरो सर्जन हुने, तर युरो सर्जन भए पनि त्यहाँ युरो सर्जरी चाहिँ नहुने क्या म हुँदाखेरि के। पछि लाजैले होइन, अहिले चाहिँ लाजैले त्यहाँ युरो सर्जरीहरू अलिअलि हुन्छ। न्युरो सर्जनले चाहिँ आउने बित्तिकै हाम्रै पहिलाको मेरो सिनियर दाइ 4-5 वर्ष सिनियर नेसनल मेडिकल कलेजमा मैले एमबिबिएस गर्दाखेरि उहाँलाई आउने बित्तिकै भेट हुँदा मैले पनि डिपार्टमेन्ट खोल्नुहोस् दाइ, वीरगन्जको हुनुहुन्छ तपाईँ, डिपार्टमेन्ट खोलेर यहाँको न्युरो सर्जरी तपाईँ चलाइदिनुपर्छ। न्युरो सर्जरी जो स्टार्ट भयो त्यसको लागि बहुत खुसी लाग्यो होइन। यसरी नै अब के भन्ने, अरू कुराहरू धेरै कुरा छ, नेगेटिभ्स कुराहरू त धेरै नै छ, तर ओपीडी टाइमिङहरू छैनन् होइन। ओटीहरूको एनेस्थेसियाको त्यहाँ सबभन्दा कम चाहिँ एनेस्थेसिया चाहिँ मलाई लाग्छ त्यत्रो ठुलो बेडेडमा त्यहीँ पठाइएछ है मन्त्रालयबाट। जसरी पनि पठाएर होइन त्यहाँको म्यान पावरहरू पुगाउनुहोस् होइन। र धेरै छ अहिले समितिहरू पनि कुरा छ होइन। मेस्युहरूले एकदम इरेस्पोन्सिबली डक्टरहरूलाई डिल गर्छन् होइन। जो चाहिँ एकदम धेरै काम गर्छ त्यहाँ बेकुपमा गिनाउँछ होइन। अहिले मेसु सरले मेरो सायद पैसा अहिले बाँकी नै राख्नुभएको छ। यो भिडियो मार्फत म उहाँलाई पनि भन्न खोजिरहेको छु कि मेरो पैसा अलिकति हिसाब गर्नतिर लगाउनु होइन। अनि कहिले के छ होइन त्यो दिदिनु होला होइन। धेरै काम गराउनु भयो क्या फ्रीमा होइन। 48,000मा जम्मा काम गराउनु भएको थियो एउटा कन्सल्टेन्टलाई ज्यालाजारीमा। मेरो बुवाले भनेर काम गरिदिएको होइन। त्यो आफ्नै ठाउँमा छ होइन। लोकसेवा दिएको भएन होइन, त्यो आफ्नो ठाउँमा छ होइन। तर जिन्दगी भनेको कस्तो हुँदो रहेछ कि केही फरक पर्दैन क्या। तपाईँले मलाई त्यो पैसा दिनुहोस् नदिनुहोस्, तर नियममा त बस्नु पऱ्यो नि तपाईँ होइन। तपाईँ नियममा नबस्ने, तपाईँ चाहिँ नियममा त्यहाँ ओपिडी नचलाउने, त्यति अनअथेन्टिसिटी कसरी सहन सकिन्छ होइन। अहिले मेरो काम थियो तपाईँहरूलाई विसल गर्ने है। सबै जनताहरूलाई पनि विसल गर्न खोजेको मैले कि यो तपाईँहरूको हक हो है। त्यहाँ कुनै पनि डक्टर टाइमली बसेको छैन भने तपाईँहरू मन्त्रालयमा पनि गएर कम्प्लेन गर्न सक्नुहुन्छ। जसलाई पनि तपाईँहरू भिडियो पनि बनाउन सक्नुहुन्छ है। अनि डक्टरहरू त्यहाँ टाइमली बस्न थाल्नुहोस् है। अब मेरो डेली भिडियो आउँछ है तपाईँहरूको, अगर त्यहाँ बस्नु भएन भने। अनि मलाई कुनै पनि अपडेट आउँछ भने तपाईँहरू के प्राइभेटमा कसरी त्यहाँबाट धेरै तपाईँहरू प्राइभेटतिर रिफर गरिराख्नुभएको छ र नारायणी अस्पतालतिर कम गरिराख्नुभएको छ, कुन प्राइभेटमा कति गयो, अब बिस्तारै अपडेट लिएर लेजर बनाएर म पोस्ट गर्छु अब।